शुभ प्रभात। यो सीआईएन को साझा खबर हो। स्नेहा कर्णसँगै राजन रुचालको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CINबाट पनि सुन्न सकिन्छ। आज 2077 साल पुस 21 गते मंगलबार जनवरी 5 तारिक सन् 2021 नेपाल सम्मत 1141 पौष कृष्ण पक्षको षष्ठी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। पश्चिम नेपालमा वर्षा र हिमपात, मुलुकभर चिसो बढ्यो। हिमाली क्षेत्रमा यातायात प्रभावित, तराईमा शीतलहर। मास्क लगाउने र हात धुने बानीले सरुवा रोग घट्यो। नेकपाका दुवै समूह एक अर्कालाई पदीय जिम्मेवारीबाट हटाउँदै नेकपा विवादमा प्रवेश गर्न निर्वाचन आयोगको नियमावली संशोधन। मन्त्री परिषद विस्तारबारे सर्वोच्चद्वारा कारण देखाउ आदेश जारी। कक्षा 11 को पाठ्यक्रम सम्बन्धी सुनवाई पुस 27 सम्मका लागि लम्बियो। रेल चलाउने टुङ्गो छैन। 129 कर्मचारी माग्दा 32,000 बढीको आवेदन। घना बस्ती र शहरी क्षेत्रमा कोरोनाको जोखिम कायमै। कोरोना भाइरस जस्तै अर्को महामारी तीव्र गतिमा फैलिरहेको वैज्ञानिकको चेतावनी। बेलायतमा फेरि देशव्यापी लकडाउनको घोषणा। अमेरिकी राष्ट्रपति निर्वाचन, चुनाव उल्ट्याउन निर्वाचन अधिकृतलाई ट्रम्पको दबाव। र 8औं पर्वतीय खेलकुद गण्डकीमा हुने एन्फामा भ्रष्टाचार मौलाएको भन्दै छानबिन गर्न समिति गठन गर्न माग। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। 14औं वार्षिक उत्सवको अवसरमा रेडियो धादिङलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै साझा खबरको सबभन्दा सुरुमा नेपालमा हिमपात भएको र चिसो बढेको सम्बन्धी प्रसंग। पश्चिमी वायुको प्रभावले हिजोदेखि मुलुकभरको मौसम बदली भई केही स्थानमा वर्षा, हिमपात र बादल लागेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आइतबार रातिबाट नै सक्रिय भएको पश्चिमी वायुको प्रभाव आगामी बिहिबारबाट मात्रै हट्नेछ। हिजो बिहान उपत्यकामा छिटफुट वर्षा भए पनि दिनभर घाम लाग्न सकेन। साँझ बाक्लो हुस्सु देखिँदा सवारी आवत जावतमै समस्या उत्पन्न भएको थियो। बाक्लो हुस्सुको कारण उपत्यकाको जनजीवन प्रभावित बन्यो। आइतबार राति प्रवेश गरेको पश्चिमी वायुको प्रभाव उपत्यका सहित देशका धेरै ठाउँमा देखिएको र आगामी बिहिबारबाट खुल्ने मौसम पूर्वानुमान महाशाखाका मौसमविद गंगा नगरकोटीले जानकारी दिनुभयो। अहिलेको प्रणालीले चाहिँ विशेष गरी प्रभाव पार्ने भनेको हिमपात हो हैन। हिमपातले चाहिँ जनजीवनमा प्रभाव पार्न सक्छ। यो विशेष गरी सुदूरपश्चिम कर्णाली अनि यो गण्डकी प्रदेशका उच्च हिमाली भूभागमा बस्नुहुने उहाँहरूले चाहिँ विशेष सतर्कता अपनाउनु पर्ने हुन्छ, किनभने हल्कादेखि मध्यम खालको नै हिमपात हुने सम्भावना देखिएको छ र त्यो ठाउँमा चिसो पनि बढ्ने सम्भावना अनि बदली भएपछि घाम पनि नलाग्ने भएकोले चाहिँ सतर्कता अपनाउनु पर्ने हुन्छ। कर्णालीका जुम्ला, मुगु, डोल्पा, हुम्लामा बाक्लो हिउँ परेको छ। कालीकोटको लेकाली क्षेत्रमा पनि हिउँले ढाकेको छ। जुम्लामा आइतबार दिउँसोदेखि बादल लागेको र रातिदेखि हिमपात भएको स्थानीयले बताएका छन्। सदरमुकाम आसपास क्षेत्रमा आधा फिट र लेकाली क्षेत्रमा 1.5 फिटसम्म हिउँ जमेको छ। हिमपातसँगै जनजीवन कष्टकर बनेको छ। लेकाली क्षेत्रमा गाईबस्तुलाई दाना खुवाउनै समस्या भएको छ। हिमपातले कृषि बालीमा भने सिंचाई गर्न सघाउ पुगेको स्थानीयले बताएका छन्। हिमपातका कारण घर बाहिर निस्कन र एक गाउँदेखि अर्को गाउँ जानसम्म कठिन भएको छ। बाक्लो हिमपातका कारण हुम्लाको नामखा गाउँपालिकाका सबै नाका बन्द भएका छन्। हिउँ परेपछि उडान गर्न नसकेर हुम्ला विमानस्थलमा टारा एयरलाइन्सका 2वटा विमान पनि थन्किएका छन्। आइतबार बिहान नेपालगञ्जबाट हुम्ला अवतरण गरेको एउटा विमान ब्याट्रीमा समस्या आएपछि प्राविधिक टोली लिई अर्को विमान पनि त्यहीँ गएको थियो। हिमपातले गर्दा कर्णालीका धेरै जिल्लाको जनजीवन प्रभावित बनेको छ। त्यस्तै तराई क्षेत्रमा पनि अहिले शीतलहरको समस्या देखिएको छ। शीतलहरले गर्दा तराईका विभिन्न जिल्लामा पनि समस्या देखिएको स्थानीय सामुदायिक रेडियोले खबर पठाएका छन्। नेपाल कम्युनिष्ट पार्टी नेकपाका दुवै समूहले एक अर्कालाई पदीय जिम्मेवारीबाट हटाउने क्रम शुरू भएको छ। नेकपाको प्रचण्ड माधव समूहले प्रदेश इन्चार्जको जिम्मेवारीबाट ओली समूहका नेताहरू पृथ्वी सुब्बा गुरूङ र शंकर पोखरेललाई हटाएको छ। पेरिस टाढामा बसेको स्थायी कमिटी बैठकले गण्डकी प्रदेशको इन्चार्जबाट गुरूङ र लुम्बिनी प्रदेशको इन्चार्जबाट पोखरेललाई हटाएको हो। गण्डकीमा देवेन्द्र पौडेल र लुम्बिनीमा युवराज गेवालीलाई इन्चार्ज तोकिएको छ। प्रदेश 1 बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशमा भने यो समूहकै नेताहरू इन्चार्ज रहेका छन्। ओली समूहले पनि प्रचण्ड माधव
समूहमा रहेका इन्चार्जहरूलाई हटाएर नयाँ जिम्मेवारी दिइसकेको छ। यस्तै बैठकले आन्दोलनलाई जारी राख्ने निर्णय पनि गरेको बैठकपछि नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। दोस्रो चरणको सङ्घर्षको कार्यक्रम सफल पार्न सिङ्गो पार्टी पंक्तिलाई पूर्ण रूपमा परिचालित गर्ने निर्णय गरियो। अरू राजनीतिक पार्टीहरूसँग पनि वार्ता गरेर संयुक्त सङ्घर्ष गर्ने पहललाई जारी राख्ने निर्णय पनि गरिएको छ। केन्द्रीय सङ्घर्ष समितिको अतिरिक्त प्रदेश, जिल्ला, पालिका स्तर र वडा स्तरसम्म पनि सङ्घर्ष समिति बनाउने निर्णय गरिएको छ। यो केन्द्रीय सङ्घर्ष समितिको सचिवालय र कार्यालय पनि गठन गरिएको छ। नेकपा विवादमा प्रवेश गर्न आफैले बनाएको नियम बाधक हुने देखिएपछि निर्वाचन आयोगले त्यसलाई संशोधन गरेको छ। राजनैतिक दल सम्बन्धी नियमावलीमा रहेको निर्वाचन अवधिभर राजनैतिक दल सम्बन्धी विवादमा कुनै कारबाही नगरिने व्यवस्था आयोगले हटाएको छ। निर्वाचन आयोग ऐनले निर्वाचन हुने मितिभन्दा 120 दिन अगाडिदेखि अन्तिम परिणाम सार्वजनिक नभएसम्मको समयलाई निर्वाचनको अवधि मानेको छ। त्यसअनुसार वैशाख 17 गते हुने मतदानका लागि पुस 20 गतेबाट निर्वाचन अवधि सुरु भइसकेको छ। राजनैतिक दल सम्बन्धी नियमावलीको नियम 23(6)मा निर्वाचन अवधिभर विवाद निरूपण सम्बन्धमा कुनै कारबाही नगरिने भनिएको छ। निर्वाचन प्रायोजनको लागि आयोगले माघ दोस्रो साता दल दर्ताको समय दिँदैछ। विवाद नटुङ्गिँदा नेकपालाई निर्वाचन प्रयोजनका लागि दल दर्ताको प्रक्रियामै झमेला हुने थियो। दल दर्ताको प्रक्रिया सकिएर विवाद निरूपणको भएको अवस्थामा दुवै पक्षलाई निर्वाचन प्रयोजनकै लागि दल दर्ता गर्न छोटो अवधि दिन सकिने व्यवस्था नियमावलीमा थपिएको छ। नियमावलीको नियम 16(1)मा 1 कमा थप गरी विवाद निरूपण पछिको अवस्थामा दल दर्ताका लागि छुट्टै समय दिन सकिने व्यवस्था गरिएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले संविधान र ऐनले विवाद निरूपण गर्न नमिल्ने अवधि निर्धारण नगरेकाले नियमावलीको व्यवस्था ऐन विपरीत हुने देखिएको बताउनुभयो। विवाद आइसकेपछि हेर्न मिल्दैन, हेर्दिन भन्न पाइँदैन उहाँले भन्नुभएको छ। त्यस्तो व्यवस्था ऐनमा छैन। यस्तो अवस्थामा विवादित पक्ष सहजै अदालत जान सक्छ। आयोगको कारणले विवाद निरूपण नहुने राजनैतिक दल निर्वाचन भाग लिन नपाएको आरोप लाग्ने भयो। उहाँले भन्नुभएको छ, विगतमा कुन परिस्थितिमा आयोगले यो नियम बनाएको थियो, अहिलेको अवस्थामा त्यसलाई संशोधन गर्न आवश्यक देखिएको पनि उहाँले बताउनु भएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद विस्तार विरूद्ध परेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश अनिल सिन्हाको एकल इजलासले कारण देखाउ आदेश दिएको हो। साथै अन्तरिम आदेश जारी गर्ने वा नगर्ने बारे छलफल गर्नका लागि सर्वोच्च अदालतले आगामी 28 पुसमा दुवै पक्षलाई झिकाउने आदेश गरेको सर्वोच्चका प्रवक्ता भद्रकाली पोखरेलले सीआईएनलाई जानकारी दिनुभयो। मन्त्री परिषद विस्तारण सम्बन्धमा परेका लोकेन्द्र बहादुर ओली र त्रिपाठीज्यूले चाहिँ दिनुभएको जुन निवेदन छ त्यसमा चाहिँ कारण देखाउ आदेश जारी भयो र 28 गते अन्तरिम आदेशको छलफलका लागि चाहिँ बोलाएको चाहिँ छ। गत पुस 5 मा प्रतिनिधि सभा विघटन गरी आगामी 17 र 27 वैशाखमा निर्वाचन घोषणा गरेपछि पनि प्रधानमन्त्री ओलीले मन्त्री परिषद विस्तार गर्नु भएको थियो। मन्त्री परिषद विस्तार विरूद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी सहित अन्य 3 अधिवक्ताले सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। यसैबीच प्रतिनिधि सभा विघटन विरूद्ध सबैजसो दलले विरोध गरिरहेका छन्, तर दलहरू अदालतको फैसला पनि कुरिरहेका छन्। जनता समाजवादी पार्टीले चुनावमा जानको लागि अदालतको निर्णय पर्खिरहेको बताएको छ। सीआईएनसँग कुरा गर्दै नेता राजेन्द्र महतोले अदालतको निर्णय अनुसार अगाडि बढ्ने बताउनुभयो। हामी त अहिले आन्दोलनमै छौँ, अदालतको फैसला हेरौँ के फैसला आउँछ, त्यसपछि चुनावमा जाने कुरा आयो भने लोकतान्त्रिक मूल्य मान्यता राख्ने दल भएकोले चुनावबाट भाग्न मिल्दैन। तपाईहरुको मनस्थिति चुनावमा जान पाए पनि हुन्थ्यो भन्ने छ। गर्ने के त लोकतान्त्रिक मूल्य मान्यता अनुसार चुनावमा जानुपर्ने भन्ने एउटा मान्यता छ, त्यसैले त्यो फैसला आउन दिउँ। प्रचण्ड नेपाल समूहले पनि र ओली समूहले पनि यहाँहरूलाई प्रभावमा पारेर सरकार जोगाउने कि ढलाउने भनेर हिसाब किताब गरिरहेको देखिन्छ। विभिन्न प्रदेशमा यहाँहरूको उपस्थितिको आधारमा हेर्दाखेरि अब प्रदेशको समीकरणमा चाहिँ कसरी सघाउनुहुन्छ कि वा के गर्नु? हाम्रो कुनै समीकरणसँग सरोकार छैन। यो पहिले नै संविधान बनाउँदाखेरि नै प्रतिगमन गरे यिनीहरू कांग्रेस एमाले माओवादी तिनटै मिलेर प्रतिगमन गरेर प्रतिगमनकारी संविधान बनाएको हो। त्यसैले कुनै समूह गुटमा लाग्नुभन्दा जुन देश र जनताको समस्या हो त्यसलाई लिएर हामी अगाडि बढ्नुपर्छ।
सर्वोच्च अदालतमा विचाराधीन विद्यालय तहको पाठ्यक्रम सम्बन्धी मुद्दा फेरि एक साता पर धकेलिएको छ। शैक्षिक सत्रको मध्यतिर नयाँ पाठ्यक्रम कार्यान्वयन गर्ने कि नगर्ने भनी दर्ता भएको मुद्दाले शैक्षिक सत्र नै गुम्ने जोखिम बढ़दै गएको सरकारवालाको चिन्ता छ। विद्यार्थी, शिक्षक र शिक्षा मन्त्रालयका अधिकारीहरूले नयाँ वा पुरानो कुन पाठ्यक्रम लागू गर्ने हो अदालतले शीघ्र निर्क्योल गर्नुपर्ने बताएका छन्। न्यायाधीशहरू टंकबहादुर मोक्तान र प्रकाश कुमार ढुंगानाको इजलासले हिजो सुनवाई गर्दै पुस 27 गते वृहत छलफल गर्ने आदेश दिएको छ। सर्वोच्चका प्रवक्ता भद्रकाली पोखरेलले यस विषयमा सीआईएनसँग कुराकानी गर्दै भन्नुभयो, भगवता अर्याल समेत निवेदक, पाठ्यक्रम विकास केन्द्र सानठिमी भक्तपुर समेत विपक्षी भएको उत्प्रेषण रिट निवेदनमा पौष 27 गते पूर्ण सुनवाईका लागि पेश गर्ने आदेश भएको छ। पौष 27 गतेका लागि पूर्ण सुनवाईका लागि यस रिटमा गत कार्तिक 19 गते सर्वोच्चका न्यायाधीश पुरूषोत्तम भण्डारीको एकल इजलासले कक्षा 11 र 12 को नयाँ पाठ्यक्रम तत्काललाई लागू नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। अब पुस 27 गतेसम्म अल्पकालीन अन्तरिम आदेश भने निरन्तर रहनेछ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा दशैंसम्म चलाउने भनिएको रेल कहिले चल्छ? कानून आयो भने चाहिँ अब हामी माघ मसान्तभित्र हामी सञ्चालन गर्ने हाम्रो सोच बनाएको छ। मन्त्रालयले पहल गरिरहेका छौँ। 23 गते चाहिँ बस्दैछ राष्ट्रिय सभा, त्यहाँ के हुन्छ त्यसपछि मात्रै थाहा हुन्छ। घना बस्ती र शहरी क्षेत्रमा कोरोनाको जोखिम कायमै, कोरोना जस्तै अर्को महामारी तीव्र गतिमा फैलिरहेको वैज्ञानिकहरूको चेतावनी लगायतका खबर बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। काका नमस्कार। कति राम्रो चिटिक्क परेको घर बनाउनु भएको। घरको पुनर्निर्माण त सम्पन्न गराउनु भएछ है काका? सक्यो नानी। सरकारले भूकम्प पीडितहरूलाई सुरक्षित घर बनाउन दिएको अवसरको सदुपयोग त गर्नु पर्यो नि। घरको अन्तिम निरीक्षण गराउनु भयो त? मैले त तेस्रो किस्ता नि लिइसके त नानी। के फेरि निरीक्षण गराउनु पर्छ र? तेस्रो किस्ता लिइसकेपछि पनि घरको पुनर्निर्माण सम्पन्न गरेपछि पहिले जस्तै प्राविधिक बोलाई घरको अन्तिम प्राविधिक निरीक्षण गराउनु पर्छ नि काका। प्राविधिकले निरीक्षण गरेर ठिक छ भनेपछि आफ्नो वडा कार्यालयमा सम्पर्क राखी निर्माण सम्पन्न प्रमाणपत्र समेत लिनुपर्छ। यी सबै गरेपछि मात्र पुनर्निर्माणको प्रक्रिया पूरा हुन्छ नि। ए यो कुरो त मलाई थाहा नै थिएन नि। अब भोलि नै प्राविधिक बोलाएर घरको चेकजाँच गराउँछु र निर्माण सम्पन्नको प्रमाणपत्र लिएर ढुक्क भएर बस्छु। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण भूकम्पीय आवास पुनर्निर्माण आयोजना सिंहदरबार काठमाडौँ। हे सधैँ पढ्न पाउने बालिकाको अधिकार हो, सबलाई सुरक्षित राख्ने स्कुलको कार्य हो। शिक्षित बालिकाले भोलि कमाउन सक्छन्, स्कुल बन्द हुँदा घरमै रमाउन सक्छन्। घरमै बस्दा सघाउनु हाम्रो पनि काम हो। स्कुल शिक्षा अवसर बढाउने माध्यम हो, जहाँ कहिल्यै नरोकिने शिक्षाको मूल खुल्छ, त्यहाँ समृद्धि उन्नति र आशाको मूल फुल्छ। समुदायमा विद्यालय खुलेको त्यो बेला छोरीहरू पढाउन पठाउनु होला। क्वेकाको सहयोगमा युनेस्को, युएनएफपीए, युएन वुमन र सीआईएन। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CINबाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर। राजधानी दैनिकको पहिलो पृष्ठमा सीमा क्षेत्रमा एसएसबीले जबरजस्ती पिलर गाडे, नेपालीले लखेटे शीर्षकमा खबर लेखिएको छ। नेपाल भारत पूर्वी सीमावर्ती क्षेत्रमा भारतीय सीमा सुरक्षा बल एसएसबीले जबरजस्ती पिलर गाडेको थाहा पाएपछि स्थानीयले रोकेका छन्। सूर्योदय नगरपालिकाको हिले भन्ज्याङमा आइतबार राति एसएसबीले पिलर गाडेको थाहा पाएपछि घटनास्थल पुगेर स्थानीयले पिलर गाड्नबाट रोकेका थिए। यसैबीच कञ्चनपुरको महाकाली नदीपारी दोधारा चाँदनी नगरपालिकासँगै जोडिएको भारतीय क्षेत्रको गढीगोठ जंगलमा एक नेपाली युवक गोली लागेर घाइते भएका छन्। दोधारा चाँदनी नगरपालिका 1 बस्ने अन्दाजी 17 वर्षका नरेश चुनार घाइते भएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ।
घना बस्ती र शहरी क्षेत्रमा कोरोना संक्रमणको जोखिम कायमै शीर्षकमा खबर लेखिएको छ। कोरोना भाइरस संक्रमणको प्रभाव घना बस्ती र शहरी क्षेत्रमा अझै कायमै रहेको बताइएको छ। शहरी क्षेत्रमा आवत जावत बढी हुने र भौतिक दूरी कायम गर्न समस्या हुँदा जोखिम बढ़िरहेको संक्रामक रोग विशेषज्ञहरू बताउँछन्। हाल नेपालमा सक्रिय संक्रमितको संख्या 5289 रहेको छ भने 97.3% कोरोना संक्रमण मुक्त भइसकेका छन्। काठमाडौँ उपत्यकामा संक्रमित 1,22,000 नाघिसकेको छ। त्यस्तै कान्तिपुर दैनिकमा भारतमा स्वीकृत 2 खोप नेपाललाई सहज शीर्षकको खबर लेखिएको छ। भारतले आपतकालीन प्रयोगको मान्यता दिएको कोभिड-19 विरुद्धका खोप कोभिसिल्ड र कोभ्याक्सिन नेपालका लागि समेत सहज हुने देखिएको छ। तिनलाई कोभ्याक्स सुविधाबाट सहुलियत दरमा प्राप्त हुने भनिएको खोपभन्दा छिटो ल्याउन पहल सुरु भइसकेको स्वास्थ्य मन्त्रालयका अधिकारीले दावी पनि गरेका छन्। यद्यपि अहिले मास्क लगाउने र हात धुने बानीले सरुवा रोग भने घटेको नागरिक दैनिकले खबर लेखेको छ। पछिल्लो पटक कोरोना नियन्त्रणका लागि भनेर गत वर्षदेखि विश्वभरि अपनाइएको जनस्वास्थ्यको मापदण्डका कारण सरुवा रोग समेत घटिरहेको पाइएको छ। राजधानीका मुख्य तथा ठूला अस्पतालहरूले फोहोर तथा प्रदूषणबाट लाग्ने रोग नियन्त्रण भइरहेको अनुभव गरेका छन्। चिकित्सकका अनुसार न गर्मी महिनामा झाडापखाला फैलियो न त रुगाखोकी र निमोनिया नै देखियो। जाडो महिनामा पनि त्यस्ता रोग घटेको बताइएको छ। अनि नयाँ पत्रिका दैनिकमा जनकपुरमा रेलवेमा 129 कर्मचारी माग्दा 32,686 को आवेदन परेको खबर पनि लेखिएको छ। मौखिक परीक्षाबाट गर्न खोजेको भर्ना रद्द भएको छ। आवेदनको 1,36,00,000 रुपियाँ फिर्ता गर्न पनि अस्वीकार गरिएको छ। सरकारको 100% लगानी भएको रेलवे कम्पनीमा लोकसेवा आयोगले मात्रै विज्ञापन गर्न सक्छ, तर मौखिक परीक्षाबाट कर्मचारी राख्ने भन्दै रेलवे कम्पनी आफैले कानून विपरीत विज्ञापन गरेर प्रति आवेदन 1,000 रुपियाँसम्म संकलन गरेको थियो। अहिले त्यसलाई अलपत्र पारिएको आरोप लगाइएको छ। नयाँ पत्रिका दैनिकमै 3 पुस्तादेखि अनागरिक शीर्षकको अर्को खबर छापिएको छ। पुस लागेसँगै 73 वर्ष कटे पनि सिराहाको धनगढी माई नगरपालिका 12 मुसहर बस्तीका कुष्मा देवी सदायले अहिलेसम्म सामाजिक सुरक्षा भत्ता पाउनु भएको छैन। कारण हो उहाँले अहिलेसम्म नागरिकता पाउनु भएको छैन। नागरिकता नपाउँदा सामाजिक सुरक्षा भत्ता पाउन सक्नु भएको छैन। त्यसकारणले उहाँलाई पुसको ठण्डीमा आफूलाई खाने लाउने र बस्ने नै समस्या भएको खबरमा भनिएको छ। साझा खबरमा अब प्रश्नोत्तर श्रृंखला सुशीला श्रेष्ठबाट। आजको प्रश्नोत्तर श्रृंखलामा हामी लोकसेवा आयोगसँग सम्बन्धित प्रश्नहरू समेट्दैछौं। प्रश्नको जवाफ दिँदै हुनुहुन्छ आयोगका सूचना अधिकारी देवी प्रसाद सुवेदी। नमस्कार, म काठमाडौँ अरिना भाइ। मेरो प्रश्न के छ भने सिटिबिटी अन्तर्गत फिजिकल इन रेडियोग्राफी उत्तीर्ण गरेको व्यक्तिले लोकसेवा आयोग मार्फत हुने पदपट्टिमा +2 लेभलका सामान्य प्रशासन, न्याय सेवा, नेपाल राष्ट्र ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कको प्रशासन सेवा र नेपाल आर्मी क्याडेट जस्ता यिनी पदहरूमा रेडियोग्राफी उत्तीर्ण गरेको सर्टिफिकेटले मात्र आवेदन दिन जुनै मिल्दैन। यदि मिल्दैन भने आवेदन दिनको लागि के गर्न सकिन्छ? संगठित संस्था र निजामतीतर्फ जुनसुकैतर्फ पनि शैक्षिक योग्यता स्पष्ट रूपमा विज्ञापनमा लेखिएको हुन्छ। विज्ञापनमा 10/2 योग्यता भएका भनिएका विज्ञापनहरूमा 10/2 पढेका जसले पनि दिन पाउने भए, तर सिटिबिटीको स्किल टेस्टका आधारमा परीक्षा दिन पाउने, उम्मेदवार हुन पाउने भनेर निश्चित केही पदहरू मात्रै तोकिएको हुन्छ। तर प्रशासनतर्फ त्यो स्किल टेस्टका आधारमा मात्र दरखास्त दिन पाइँदैन। तर यो कुरा संस्था पछि फरक हुन सक्छ। हरेकको विज्ञापनमा जे लेखेको छ त्यही अनुसार गर्नुपर्छ। नमस्ते, म तारानाथ बस्याल नवलपरासी बेचुली नगरपालिकाबाट बोल्दैछु। लोकसेवामा लड्नको लागि एसई पास भएकाले कुन तहको पद पाइन्छ कि पाइन्न र उमेर कतिदेखि कति हुनुपर्छ, म त्यही सोध्नको लागि चाहन्छु। एसएलसी गरेको व्यक्तिले नेपाल सरकारको अहिलेसम्मको स्थितिमा खरिदार, राजपत्र, अनन्तिम द्वितीय श्रेणीका पदहरूमा दरखास्त दिन पाउँछ। नमस्कार, म सूर्यबहादुर अधिकारी हिमा गाउँपालिका जुम्लाबाट। अन्यको हकमा लोकसेवा आयोग निष्पक्षता पारदर्शिता होला, तर अपाङ्गतालाई दिएको 5% परिचय पत्रका आधारमा अधिकार जुन साङ्ला अपाङ्गता भएका व्यक्तिले अरूले अपाङ्गता भएका व्यक्ति बनेर त्यो अधिकार खोसेको देख्छु र यसलाई रोक्नका लागि लोकसेवा आयोग भूमिका के रहन्छ र नेपालमा अपाङ्गता भएका व्यक्ति 2,51,336 जनाको अधिकार अरू साङ्गा व्यक्ति नै प्रयोग गरेको देखिन्छ। त्यसैले यसको लागि लोकसेवाले के पल चाल्न सक्छ? यो कस्तो खालका अपाङ्गलाई कुन पद चाहिँ उपयुक्त हुने हो, कुन पदमा दरखास्त लिनको लागि कुन अपाङ्गता भएका व्यक्तिहरू एलिजिबल हुने हुन् भन्ने किसिमको एउटा क्राइटेरिया बनाउँदा उपयुक्त हुन्छ भनेर
लोकसेवा आयोगले नेपाल सरकारलाई सुझाव दिने गरेको छ हरेक वर्ष। तर यो विषय लोकसेवा आयोगले निर्धारण गर्न सक्दैन। निजामती सेवा ऐन नियमावली र नेपाल सरकारका अन्य कानुनले यसलाई स्पष्ट पार्नुपर्छ र त्यसको हुनाले नयाँ कानुन तर्जुमा गर्ने वा एक्जिस्टिङ भइरहेका कानुनमा प्रावधान राख्ने काम नेपाल सरकार मार्फत हुनुपर्दछ र छिटो गरियोस् भनेर लोकसेवा आयोगले सुझाव दिइरहेको छ। लोकसेवा आयोग आफैले केही निर्णय गर्न नसक्ने स्थिति भयो भने नेपाल सरकारबाट यसको पहल हुनेमा हामी चाहिँ आशावादी छौँ। यदि कसैले नक्कली कागजपत्र बनाएर आवेदन दिएको छ भने त्यस्ताको हकमा कसरी थाहा पाउन सकिन्छ? दुईटा कुरा भयो। एउटा डुप्लिकेट सर्टिफिकेट त निकै कम छ, त्यो हुँदैन। अहिले उहाँको चासो कहाँनिर होला भनेदेखि जस्तो औँला बाङ्गो भएको, हात मात्रै सामान्य बाङ्गो भएको, आँखा थोरै पोइन्ट नदेख्ने र दुईटै खुट्टा पुरै नभएको अनि शरीर सामान्य चल्न सक्ने त्यस्तो मान्छे बीच कुनै विभेद छैन। त्यही हुनाले जसले जहाँ पनि दरखास्त दिन पाउने स्थिति छैन। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 0152606046 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो विचार, गुनासो, प्रश्न तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ। साझा खबरमा अब विदेशको खबर। बेलायतमा दोस्रो पटक देशव्यापी लकडाउनको घोषणा गरिएको छ। बेलायती प्रधानमन्त्री बोरिस जोनसनले कोरोना भाइरसको संक्रमण दर बढ्दै गएपछि दोहोर्याएर लकडाउनको घोषणा गर्नुभएको हो। प्रधानमन्त्री जोनसनले लकडाउनको घोषणा गर्दै सबै नागरिकलाई घरमै बस्न र अनावश्यक घरबाट बाहिर ननिस्कन पनि आग्रह गर्नुभएको छ। आजबाट लागू हुने लकडाउन फेब्रुअरीसम्म जारी रहने बताइएको छ। कोरोना भाइरस महामारी बीच इबोलाको खोज गर्ने डाक्टरले विश्वमा कोभिड-19 जस्तै अर्को एक महामारी अत्यन्त तीव्र गतिमा फैलिरहेको चेतावनी दिएका छन्। यो महामारीलाई डिजिज एक्स नाम दिइएको छ र यो इबोला भन्दा पनि अत्यन्तै घातक भएको बताइएको छ। सन् 1976 मा इबोला भाइरसको खोज गर्नमा सहयोग गर्ने प्रोफेसर जिन ज्याक्स मुएम्बेने तामफुमले मानव अज्ञात संख्यामा नयाँ भाइरसको सामना गरिएको बताउनु भएको छ। अफ्रिकाको घना जंगलमा नयाँ र घातक भाइरस उत्पन्न हुने खतरा बढेको पनि उहाँले बताउनु भएको छ। यसैबीच बेलायतको इडनबर्ग विश्वविद्यालयको शोध अनुसार हरेक 3 देखि 4 वर्षको अन्तरालमा नयाँ भाइरस देखिने गरेको छ। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको एउटा फोन वार्ता बाहिर सार्वजनिक भएको छ, जसमा राष्ट्रपति ट्रम्पले जर्जियाका राज्यका वरिष्ठ चुनाव अधिकृतलाई केही भोटको व्यवस्था गर्न दबाब दिएको बताइएको छ। अब खेल खबर। एन्फाको अध्यक्ष कर्मा छिरिङ शेर्पाको समूहले अखिल नेपाल फुटबल संघको कार्यसमितिको निर्वाचनमा एकपक्षीय जित हात पारेपछि भएको रात्रि भोजको खर्च 2 वर्षपछि तिरेको छ। रात्रि भोजको खर्च 5,72,000 रुपियाँ रहेको बताइएको छ। उपाध्यक्ष वीरबहादुर खड्काले यस विषयमा छानबिन गरेर सत्य तथ्य पत्ता लगाउन माग गर्नु भएको छ। 8औं पर्वतीय खेलकुद महोत्सव यस वर्ष गण्डकी प्रदेशमा हुने भएको छ। पर्वतीय खेलकुद महासंघको आयोजनामा फागुन 20 गतेदेखि चैत 20 गतेसम्म गण्डकी प्रदेशको विभिन्न जिल्लामा महोत्सवको आयोजना गर्ने तयारी भइरहेको छ र कर्णालीमा अन्तर्राष्ट्रिय स्तरको रंगशाला बनाउने तयारी भइरहेको छ। कानून नबन्दा थन्कियो रेल, माघ मसान्तसम्म चलाउने तयारी। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। प्रसूति एक विशेष अवस्था हो। कोरोना भाइरस कोभिड-19 महामारीको समयमा यस अवस्थालाई अझ बढी ध्यान दिनुपर्दछ। गर्भवती तथा सुत्केरीलाई पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। जुनसुकै अवस्थामा पनि गर्भवतीलाई विशेष हेरचाह र स्याहार चाहिन्छ। बच्चा जन्माउने बेलामा पनि खतराका लक्षणहरू देखिन सक्छन्। 8 घण्टा भन्दा बढी लामो सुत्केरी व्यथा लाग्नु, बच्चाको पहिला हात, खुट्टा वा नाल निस्कनु, गर्भवतीको हात खुट्टा अररो भई काप छुट्नु वा मुर्छा पर्नु, बच्चा जन्माउनु अघि अथवा बच्चा जन्मिसकेपछि पनि धेरै रगत बग्नु। यस्ता लक्षणहरू देखा परेमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानुपर्छ। समयमै खतराका लक्षणको पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा भएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र UNFPA द्वारा जनहितमा जारी। सर्वोत्कृष्ट डिश होमको उत्कृष्ट पिक्चर, बेस्ट टेक्नोलोजी चाहिएको छ देशभर। लाखौं नेपालीले लगाइसके घर घरमा, झुमेका छन् गाउँ सहर खुसीको लहरमा। डिश होम नै हो क्वालिटीमा नम्बर 1, मासै शुल्क यसको
उत्कृष्ट पिक्चर क्वालिटी भएको डिश होमका मासिक प्याकेजहरू अब बजारमै सबैभन्दा कम शुल्कमा। हेर्नुहोस्, कुनै पनि प्याकेज तपाईले चाहेको मूल्यमा। न्यूनतम रु 250 मा बेसिक प्याकेज, रु 300 मा मिडियम प्याकेज, रु 350 मा सुपर एचडी प्याकेज, प्रिमियम एचडी प्याकेज रु 400 मा उपलब्ध छ। डिश होम, खुसी अन गरौँ। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब रेलको कुरा। 3 महिना अघि नेपालमा 2वटा रेल ल्याइदा मुलुकभरमा खुसियाली छायो। समृद्धिको सपना पूरा हुँदै गएको भनेर प्रधानमन्त्री मन्त्री जताततैबाट प्रतिक्रिया पनि आयो। तर दशैंसम्ममा चलाउने भनेको रेल कहिले चल्छ अझै टुङ्गो लागेको छैन। गएको असोज 2 गते धनुषाको कुर्थामा रेलको स्वागतका लागि स्थानीयहरू जम्मा भए। कसैले फोटो खिचे, कतिले नेपालमा पनि रेल चल्ने भयो भन्दै आफ्नो घर फर्किए। तर जति जति दिन बित्दै गए रेल चल्ने वा नचल्ने अनिश्चित बन्दै गयो। यसबाट उत्साहित भएका नागरिक निराश छन्। लोहारपट्टी नगरपालिका 6 महोत्तरीका समर शाह। रेल छिटै चल्थ्यो भने जनकपुर होइन प्रदेश नम्बर 2 को राजधानी हामीहरूले 10 मिनटमै पुग्थ्यो होइन, भाडा पनि सस्तो हुन्थ्यो। धनुषाको कुर्थादेखि भारतको जयनगरसम्म 35 किलोमिटर दूरीमा रेल सञ्चालन गर्ने योजना सरकारको थियो। 84 करोड भन्दा बढीको लागतमा रेलका 2 सेट खरिद गरिए पनि आवश्यक जनशक्ति र कानून अभावमा चल्न ढिलो भयो भन्नुहुन्छ नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरुप्रसाद भट्टराई। कर्मचारी व्यवस्थापनदेखि लिएर अरू भारतसँग गर्ने सञ्चालनको निम्ति गर्ने सम्झौता, यी सबै विषयहरूमा हामी अन्तिम तयारी गरिरहेका छौँ। कागमा लिएर आउनुपर्ने कर्मचारीहरू त्यो लिस्ट तयार भएर सामान्यबाट हामीलाई स्वीकृति प्राप्त भइसकेको छ। पत्र लेख्ने काम हुँदैछ उहाँहरूलाई। रेल सञ्चालनमा भएको अवरोध हटाउन 1 वर्ष अघि राष्ट्रिय सभामा रेलवे विधेयक दर्ता भएको थियो। त्यसको 1 महिनापछि दफावार छलफल सुरु भए पनि प्राथमिकताका साथ अघि बढ्न पाएन। अहिले प्रतिनिधि सभा विघटन भएको अवस्थामा उक्त विधेयक तत्कालै पारित भएर कानून बन्ने अवस्था पनि छैन। संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डे। प्रतिनिधि सभा छैन अहिले, अब राष्ट्रिय सभामा आएपछि दुईटै हाउसमा प्रवेश गरेर अन्तिम भएपछि ऐन बन्छ। ऐन बनेको आदि काम सकेर बस्छ, प्रतिनिधि सभा आएपछि फेरि आइहाल्छ। भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयले रेल सञ्चालनको कार्यविधि बनाएर प्राविधिक जनशक्ति व्यवस्थापनका लागि भारत सरकारसँग समन्वय गरिरहेको छ। छोटो बाटो अर्थात् फास्ट ट्र्याकमा रेलवे सम्बन्धी अध्यादेश ल्याउने कि भन्नेमा छलफल पनि चलिरहेको बताउँदै मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठ। कानून आयो भने चाहिँ अब हामी माघ मसान्तभित्र हामी सञ्चालन गर्ने हाम्रो सोच बनाएको छ। मन्त्रालयले पहल गरिरहेका छौँ। अब हेरौँ अब के हुन्छ। 23 गते चाहिँ बस्दैछ राष्ट्रिय सभा, त्यहाँ के हुन्छ त्यसपछि मात्रै थाहा हुन्छ। दर्ता भएर पारित भइ नसकेको रेलवे विधेयकमा नेपाल रेलवे बोर्ड र कार्यकारी समिति स्थापना, विदेशी भूमिमा रेल सञ्चालन र रेलवे सुरक्षा इकाइ गठनको व्यवस्था गरिएको छ। रेलवेको जाँच तथा भाडा निर्धारण, चालक अनुमति पत्रको व्यवस्था, टिकट तथा यात्री गुण्टा व्यवस्थापन र क्षतिपूर्ति लगायतको कुरा पनि विधेयकमा छ। तर रेलको कानून र जनशक्तिको टुङ्गो नलाग्दै रेल ल्याइएपछि बनेका भौतिक संरचना भने बिग्रिन थालेका छन्। विनोद शर्मा, CIN, काठमाडौँ। साझा खबरमा अब केही खबर संक्षेपमा। 1 दशकदेखि पूरा हुन नसकेको सिंगटी लामो साँगु 132 केबी डबल सर्किट प्रसारण लाइन निर्माणको अवरोध हटेपछि आयोजना सम्पन्न हुने देखिएको छ। अवरोध गरिरहेका स्थानीय बासिन्दा विकास आयोजनामा समस्या खडा नगर्ने गरी अगाडि बढेपछि प्रसारण लाइन निर्माणतर्फ अग्रसर देखिएको हो। गोरखाको लाप्राको गुप्सी पाखामा निर्माण गरिएको खानेपानी आयोजना हस्तान्तरण भएको केही दिनमै बिग्रिएको छ। स्थानीयवासीका अनुसार कार्तिक 16 गते उद्घाटन भएको खानेपानी आयोजनाबाट मङ्सिर पहिलो सातादेखि नै पानी आउन छोडिसकेको छ। देशभरका 29,886 वटा सहकारी संस्थाहरूले 88,309 जनालाई रोजगारी दिएको तथ्याङ्क सार्वजनिक भएको छ। सहकारी विभागले स्थानीय सरकारसँगको सहकार्यमा गत साउनदेखि कार्तिकसम्म गरेको तथ्याङ्क संकलन अनुसार मुलुकभरमा रहेका यी सहकारीमा कुल शेयर पुँजी 94 अर्ब 10 करोड 50 लाख 15 हजार रुपियाँ रहेको छ। र राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा माघ पहिलो सातासम्म प्रकाशन गर्ने जनाएको छ। परीक्षा नियन्त्रक कृष्ण शर्माका अनुसार अहिले परीक्षाको उत्तर पुस्तिका परीक्षण र सम्परीक्षण सकिएको र प्राप्ताङ्क इन्ट्री गर्ने कार्य जारी रहेको छ। हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक।
पश्चिम नेपालमा वर्षा र हिमपात, मुलुकभर चिसो बढ्यो। हिमाली क्षेत्रमा यातायात प्रभावित, तराईमा शीतलहर। मास्क लगाउने र हात धुने बानीले सरुवा रोग घट्यो। नेकपाका दुवै समूह एकअर्कालाई पदीय जिम्मेवारीबाट हटाउँदै नेकपा विवादमा प्रवेश गर्न निर्वाचन आयोगको नियमावली संशोधन। मन्त्री परिषद विस्तारबारे सर्वोच्चद्वारा कारण देखाउन आदेश जारी। कक्षा 11 को पाठ्यक्रम सम्बन्धी सुनुवाई पुस 27 सम्मका लागि लम्बियो। रेल चलाउने टुङ्गो छैन। 129 कर्मचारी माग्दा 32,000 भन्दा बढीको आवेदन। घना बस्ती र शहरी क्षेत्रमा कोरोनाको जोखिम कायमै। कोरोना भाइरस जस्तै अर्को भाइरस तीव्र रूपमा फैलिएको वैज्ञानिकको चेतावनी। बेलायतमा फेरि देशव्यापी लकडाउनको घोषणा। अमेरिकी राष्ट्रपति निर्वाचन, चुनाव उल्ट्याउन निर्वाचन अधिकृतलाई ट्रम्पको दबाव। र 8औं पर्वतीय खेलकुद गण्डकीमा हुने। साझा खबरको अन्त्यमा कार्टुन लिएका छौं नयाँ पत्रिका दैनिकबाट। रवि मिश्रले बनाउनु भएको कर्नर किक शीर्षकको कार्टुन छ। यहाँ 3 जना बसिरहेका छन्, आमा, बुबा र छोरा जस्ता देखिने व्यक्तिहरू। छोरा र बुबा चाहिँ टिभी हेरिरहेको जस्तो देखिन्छ। आमाले कम्मरमा हात लगाएर छोरालाई टिभी नदेखाउन भनेर भनिरहेको जस्तो देखिन्छ। कारण टिभीमा प्रधानमन्त्रीको भाषण आइरहेको भनेर देखाउन खोजिएको छ, भन्न खोजिएको छ। प्रधानमन्त्रीको भाषणमा आरोप प्रत्यारोप, गाली ग्लौज, छेडछाड यस्तै सुनिन्छ। त्यही कुराले नहेर्न भनेर भनिएको छ। आमाले छोरालाई र बुबालाई यस्तो भन्दैछिन्, कति भन्नु बाबुसँग बसेर प्रधानमन्त्रीको भाषण नहेर्नु भनेर। प्याच्च बोल्न शिक्षा र विजेत भएन। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र स्नेहा कर्ण बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हाम्रो पालिका प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।